लघुवित्त संस्थाहरुको खारेजीको माग गर्दै लघुवित्तीय संस्था विरुद्धको संघर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेका छन्। लघुवित्तीय संस्थाले आर्थिक र सामाजिक रूपान्तरणको नाममा जनतालाई शोषण गरेको भन्दै लघुवित्तीय संस्था खारेज गर्नुपर्ने उनीहरुको माग छ। संघर्ष समितिका अध्यक्ष मणिराम घिमालीले लघुवित्त संस्थाहरुले राष्ट्र बैंकको घ वर्ग भएको भन्दै नेपाली जनतालाई शोषण गर्न नपाउने बताए। हाम्रो मुख्य उद्देश्य अब यी लघु वित्तीय संस्थाहरू विगत 30 वर्षदेखि सञ्चालित थिए र अहिलेको अवस्थामा असफल भएको अवस्था हो र यिनीलाई खारेज गर्नुपर्छ र यिनीद्वारा लगाइएको अन्यायपूर्ण सामूहिक ऋण निना गरिनुपर्छ र राज्यले आम गरिब किसानलाई निःशुल्क ऋण प्रदान गर्नुपर्छ। उनले लघु वित्तीय संस्थाहरूले लगाएको सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिब किसानहरूलाई निःशुल्क ऋण दिनुपर्ने, आवश्यकता र क्षमताका आधारित काम र रकमको व्यवस्था गर्नुपर्ने माग गरेको जिकिर गरेका छन्। संघर्ष समितिले समाजवादी अर्थतन्त्रको विकास गर्नुपर्ने समेत जनाएको छ।